हेलो एनएबी स्टुडेन्ट, कस्तो चल्दैछ तपाईँहरूको प्रिपरेसन है? आज हामी डिस्कस गर्न गइरहेछौँ एनाटोमी अफ रुट। मैले तपाईँलाई एनाटोमी अफ रुट चाहिँ धेरै मान्छेलाई एनाटोमी भन्ने बित्तिकै ड्यु टु फिगर, यो फिगरहरूले गर्दा अलिक गाह्रो लागिरहेको हुन्छ। यसलाई म तपाईँलाई एकदम सिम्पलमा बुझाउने प्रयास गर्छु। यो भनेको धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। डायग्रामेटिक क्वेसनमा आउन पनि सक्छ अथवा एक्सप्लेन भनेर आउन पनि सक्छ। यो चाहिँ किन गराए त भन्दाखेरि डाइकट स्टिम चाहिँ 2081 भन्नाले योभन्दा अघिल्लोचोटि डाइकट स्टिम सोधेको थियो कि त अबको योचोटि तपाईँहरूलाई मोनोकट रुट आउँछ भनेको तिनवटा आँखावाला, कि त मोनोकट स्टिम आउँछ, कि त मोनोकट रुट अथवा डाइकट रुटमा एउटा आउँछ नै है, कि त अब प्यारेन्काइमा को बारेमा डिस्कस गर्ने आउन सक्ने भयो। लिफ सेकेन्डरी ग्रोथ यतिमध्येबाट भनेपछि यो पनि एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। सो तपाईँहरूमा चाहिँ म डिस्कसन गरिरहेको छु। डाइकट रुट र मोनोकट रुट अलमोस्ट सेम छ, बुझ्नुभयो जनताहरू? एकदम सेम छ। एउटा फिगर याद गर्नुभयो भने लगभग दुइटैलाई काम गर्छ। डाइकटमा तपाईँहरूले के सम्झाउनुहोस् भने डाइ भनेको दुईवटा हो नि त। डाइ भनेको के हो? दुईवटा हो। डाइ भनेको दुईवटा भनेपछि डाइकटमा यसको स्ट्रक्चर हेक्सागोनल हुन्छ है, हेक्सागोनल स्ट्रक्चर हुन्छ विथ डबल लेयर। डाइकटमा के को स्ट्रक्चर? जाइलमको स्ट्रक्चर देख्न सक्नुहुन्छ। जाइलमको हेक्सागोनल स्ट्रक्चर हुन्छ चाहिँ केमा त? डाइकट रुटमा। यहाँ पनि हुन्छ हेक्सागोनल स्ट्रक्चर, मैले बनाएको छैन है, यो चाहिँ बुझाउनको लागि मात्रै हो। सो अनि त्यसपछि मोनोकट रुटमा चाहिँ के हुन्छ त भन्दाखेरि जाइलमको स्ट्रक्चर सर्कुलर सेपमा हुन्छ। ठ्याक्कै सर्कुलर त नभनौँ तर लाइक अ सर्कुलर सेपमा हुन्छ। अरू सब सेम हो। माथिको स्ट्रक्चर रुटेर भनिन्छ, यहाँ पनि रुटेर भनिन्छ, यसलाई इपिब्लियम भनिन्छ, यसलाई नि इपिब्लियम भनिन्छ। कर्टेक्स कर्टेक्स, इन्डोडर्मिस पेरिसाइकल पेरिसाइकल, फ्लोएम फ्लोएम, जाइलम जाइलम। पिछको स्ट्रक्चरलाई पिथ भनिन्छ। त्यो त अब त्यति इम्पोर्टेन्ट नभएर मैले लेखिनँ है। मैले यहाँ अब तपाईँहरूलाई यसको डिस्क्राइब गर्दा पनि अलमोस्ट सेम थिङ्सहरू छ क्या। डिस्क्राइब गर्दा पनि तपाईँले फिगरमा सोद्धाखेरि त जस्तो कि यसलाई ए भन्यो भने आइडेन्टिफाई ए एन्ड राइट अ फङ्सन अथवा राइट अ स्ट्रक्चर अफ दिस भनेर सोध्ने हो होइन त। अब त्यसो हुँदाखेरि मैले तपाईँलाई यसको ठ्याक्क तपाईँलाई एक मार्क्समा सोद्धाखेरि एउटा अथवा दुईवटा पोइन्ट भनेर लेख्नु पर्दैन नि त, पर्दैन हो। सो त्यसै गरी मैले यो भिडियो बनाएको छु क्या है। इपिब्लियममा भनेर चाहिँ तपाईँहरूलाई आयो भने के हो त? आउटर मोस्ट सेल है। यसमा पनि के हो? आउटर मोस्ट सेल। केबाट बनेको हुन्छ भने प्यारेन्काइमाटस टिस्युबाट बनेको हुन्छ है, विथआउट इन्टरसेलुलर स्पेस। यसमा इन्टरसेलुलर स्पेस त छैन नि। केबाट बनेको हुन्छ? प्यारेन्काइमाबाट बनेको हुन्छ। दुइटैमा सेम हुन्छ, बुझ्नुभयो? कर्टेक्स, अब जाउँ कर्टेक्स। कर्टेक्स भनेको मेनी लेयर अफ प्यारेन्काइमाटस टिस्यु। के हुन्छ? मेनी लेयर अफ प्यारेन्काइमाटस टिस्यु। प्यारेन्काइमैबाट बनेको हुन्छ तर धेरै लेयरहरू छ नि त होइन, धेरै लेयरहरू हुन्छ। कन्टेन ल्युकोप्लास्ट एन्ड स्टोर स्टार्च ग्रेन्स भनेपछि यसले स्टोर गर्ने काम गर्छ। यसको चाहिँ तपाईँहरूलाई स्ट्रक्चर भन्यो भने मेनली यो लेख्ने नि कन्टेन ल्युकोप्लास्ट भनेर लेख्न सक्नुहुन्छ। अनि त्यसपछि के लेख्नुपर्छ भने एउटा स्टोर एन्ड कन्डक्ट फुड भनेर लेख्नुभयो भने 2 मार्क्स सोद्धाखेरि 2 नै आइहाल्यो, टेन्सन भएन। इन्डोडर्मिस भनेको के हो? इन्डोडर्मिस भनेको त यो हो नि त। यो भनेको के हो त? यसको यो भनेको के हो भने इनरमोस्ट लेयर हो। इनरमोस्ट लेयर हो। यो पनि प्यारेन्काइमाटस टिस्युबाटै बनेको हुन्छ। प्रेजेन्ट अफ क्यास्पारिन ब्यान्ड भनेको दुइटैमा के हुन्छ? प्रेजेन्ट अफ क्यास्पारिन ब्यान्ड हुन्छ। तर यहाँ मैले के लेखेको छु? यामएल। यामएल भनेको के हो भने मोनोकट रुटमा चाहिँ लिगानिन, मोनोकट रुटमा चाहिँ लिगानिन डिपोजिसन हुन्छ, त्यसले गर्दा क्यास्पारिन ब्यान्ड फर्म हुन्छ भनेपछि यामएल सम्झिनुहोस्। मोनोकटमा लिगानिन हुन्छ। यो एमसिक्यूतिर नै सोध्छ कहिलेकाहीँ। मोनोकटमा लिगानिन चाहिँ मोनोकट रुटमा चाहिँ लिगानिनको डिपोजिसन हुन्छ भनेर बुझ्नुहोस्। त्यसै गरी पेरिसाइकल। पेरिसाइकल भनेको कन्टेनिङ प्रोटोप्लास्ट। यसको थाहा चाहिँ सोध्दैन पनि। पेरिसाइकल भनेको कन्टेनिङ प्रोटोप्लास्ट भनेर सम्झिराख्नुहोस्, किनकि यो प्यारेन्काइमाटसबाट भने हुन्छ नि त। सो कन्टेनिङ प्रोटोप्लास्ट चाहिँ सम्झिराख्नुहोस् न। अर्को छ कन्जक्टिभ टिस्यु। यो भनेको प्यारेन्काइमाटस अर स्क्लेरोकाइमाटस टिस्यु हो। प्यारेन्काइमाटस यही मात्रै सम्झे पनि हुन्छ। यो तपाईँलाई सम्झिन त्यति नेसेसरी छैन, खासै सोध्दैन पनि है। यो सोधिहाल्यो भने दुइटै याद गर्दा धेरै राम्रो भइहाल्यो। भास्कुलर बन्डल हो, यो चाहिँ तपाईँहरूलाई डिस्क्राइब
इट्स भास्कुलर बन्डल भनेर सोधिरहेको हुन्छ क्या, केही छैन क्या, दुइटैमा रेडियल भास्कुलर बन्डल पाइन्छ, यसमा रेडियल यसमा रेडियल भनेपछि रेडियल भास्कुलर बन्डल एनाटोमी अफ रुटमा पाइन्छ। रुट भनेको दुइटैको हो, मोनोकट एन्ड डाइकट, सम्झिनु भयो हो। यसमा चाहिँ एक्सपी भनेर के गरे तपाईँले अचम्म लाग्यो होला नि त, जाइलम र फ्लोएमको सङ्ख्या बराबर हुन्छ। यसमा के हुन्छ अरे, जाइलम र फ्लोएमको सङ्ख्या बराबर हुन्छ। तर भास्कुलर बन्डल 2 देखि 6 प्रेजेन्ट हुन्छ अरे क्या, 2 देखि 6 चाहिँ जाइलम र फ्लोएम मिलेर भास्कुलर बन्डल बन्यो नि त, जाइलम र फ्लोएम मिलेर भास्कुलर बन्डल बन्यो, त्यो चाहिँ 2 देखि 6 प्रेजेन्ट हुन्छ। 2 बोन डाइआर्च, ट्राइआर्च, टेट्रार्च, पेन्टार्च, हेक्सार्च भनेर भन्छ। अब यो त तपाईँहरूले आफूले पढ्ने कुरा हो। तर उसमा के अरे उसमा के अरे मोनोकट रुटमा चाहिँ तपाईँको मोर देन 6 प्रेजेन्ट हुन्छ क्या, मोर देन 6 प्रेजेन्ट भएपछि यसलाई पोलिआर्च भनेर भन्छ। त्योभन्दा कम पाइँदैन क्या, मोर देन 6 केमा पाइन्छ भने एमसिक्यूमा अथवा सिइई इक्जाममा पनि सोध्ने खालको क्वेसन हो है यो। त्यो चाहिँ मोनोकट रुट भनेर लेख्नु होला। पिथ भनेको के, पिथ भनेको बिच्चको भाग हो, यसको नि बिच्चको भाग पिथ हो। यसको फङ्सन भनेको स्टोरिङ अफ फुड हो। सोध्दैन, सोधिहाल्यो भने स्टोरिङ अफ फुड भनेर लेख्दाखेरि तपाईँको लगभग मार्क्स आउँछ। एकदम इम्पोर्टेन्ट क्वेसन आज मैले तपाईँलाई गराएँ। यदि बुझ्नुभयो भने म तपाईँहरूलाई चाहिँ होइन मोनोकट स्टिम अनि सेकेन्डरी ग्रोथ सबको भिडियो ल्याउनु छ, कमेन्ट गर्नु होला है त।